तमो नगरमा आज यसरी दशाह मोगो की उपासना तालीम शिक्षा वा धर्म देशना आज प्रथम दिन र आज देखि लिएर 10 दिन सम्म तालीम शिक्षा को साथ में धर्म देशना र तालीम शिक्षा भनेको के हो त भन्दा यो चक्रलाई खण्ड ज्ञान हुने गरी बुझ्नु, धर्म देशना भनेको पनि यही धर्मलाई यसरी प्रचार गर्नु या बुझाउनु। अहिले विशेष गरी आजदेखिबाट 10 दिनसम्म धर्म देशना हुन्छ, के को बारेमा हुन्छ भन्दा यही चक्रलाई अहिले यहाँ जो खडा गरिएछ प्रत्यत्य समुपात चक्र हो, यो चक्रकै आधारबाट 10 दिनसम्म नै देशना हुन्छ। यो चक्र भन्ने के हो भन्दा तपाईँ हाम्रो यो शरीर छोटकारी यहाँ बुझ्ने भने यो हाम्रो शरीर नै यो चक्र हो। तपाईँ हामी अहिले भव चक्रमा फँसिरहेका छौँ। अहिले यहाँ भइएको चक्र पनि यो प्रत्यय समुपात चक्र भन्ने पनि यो भव चक्र हो। अनि यो नबुझी हुन्न त भन्दाखेरि यो नबुझी चाहिँ हुन्न, कस्तो व्यक्तिलाई नबुझी हुन्न भन्दाखेरि जुन व्यक्ति चाहिँ संसारबाट पार हुन खोज्छ, दुःखबाट छुटकारा हुने इच्छा गर्छ या जन्म मृत्युबाट छुटकारा हुने इच्छा गर्ने व्यक्तिले नजानी नहुने चाहिँ यो प्रत्येक समुपात चक्र हो। नजानी हुन्छ त नजानी हुँदैन, किन भन्दा अघि दिउँसो पनि हाम्रा यहाँका प्यारोले भन्नुहुन्थ्यो कि विज्जा चरण, अरे विज्जा र चरण दुई प्रकारको, विज्जा जान्नु चरण आचरण गर्नु। अहिले तपाईँ हामीले छुटकारा हुनको लागि छुटकारा हुने आचरण नगरिकन त छुटकारा भइन्न, आचरणै बिना छुटकारा भइन्छ त भइँदैन, छुटकारा हुने आचरण नगरिकन त छुटकारा भइँदैन, छुटकारा हुनको लागि छुटकारा हुने आचरण गर्न पर्यो। अहिले यो घुम्न त तपाईँ हामी यो प्रत्येक समुपात चक्र अनुसारले कारण कार्यले घुमिरहेकै छौँ र घुम्नलाई त घुमिरहेकै छौँ, तपाईँ हामी आचरण गरिएन भने अझै पनि छुटकारा हुन सकिएन भने संसारमा त जन्म मृत्युमा त घुमिरहने नै छौँ। तर यो संसार दुःख, यो जन्म मृत्यु, यो दुःख दुःख संसार हुनाले दुःखबाट छुटकारा हुनुपर्छ भन्दाखेरि सही आचरण नभइकन छुटकारा भइन्छ त भइँदैन, सही आचरण त हुन पर्यो। अनि सही आचरण हुनको लागि नजानी नबुझिकन त आफूले जति नै आचरण गर्छु भने त पनि बुझेको छैन भने चाहिँ सही हुँदैन। त्यही भएर चरण आचरणमा चाहिँ विज्जा पहिला अगाडि जान्नुपर्छ, जानेर बल्ल आचरण गर्नुपर्दछ। नजानिकन आचरण गरियो भने त्यो आचरण सफल हुँदैन र जान्नुपर्ने के हो त, केलाई जान्नुपर्छ त भन्दाखेरि तपाईँ हामी के कारणले चाहिँ यो संसारमा फँसेका हौँ भन्ने जान्नुपर्छ। कारण जान्यो भनेदेखि बल्ल त्यो कारणलाई निभाउन सकिन्छ, कारण नै जानिएको छैन भने केलाई निभाउने हो भन्ने कुरा जानिएन भने, कारणलाई निभाउन सकेन सकिएन भने यो संसारबाट छुटकारा हुन सकिँदैन। त्यसो हुँदाखेरि के कारणले घुमेको हो, यो जन्म मृत्युमा फस्नु परेको कारण के हो, त्यो कारणलाई पहिला जान्न जरुरत छ कि छैन, कारण जान्न जरुरत छ अनि कारणको साथमा कार्यलाई पनि जान्न जरुरत छ।
कारण कार्य जानियो भने बल्ल प्रत्येक समुपा जानिन्छ। कारण र कारणको कार्य बुझ्यो भनेदेखि छुटकारा हुने मार्ग बल्ल जानिन्छ। जानेर आचरण गरियो भने बल्ल सही छुटकारामा पुगिन्छ। अहिले छुटकारा भनेको के हो त भन्दा जन्म मृत्युबाट छुटकारा हुनु हो। यो जन्म मृत्युबाट छुटकारा हुनु भन्दाखेरि अहिले जन्म मृत्युमा फसाएको केले हो फेरि त्यसरी खोज्न पर्यो। जन्म मृत्युमा फसाएको केले हो त्यसलाई खोज्न पर्यो। जन्म मृत्युमा फसाएको नै चिनिएको छैन भनेदेखि छुटकारा हुनलाई तपाईँ हामीले मार्ग जानिँदैन। र त्यसकारणले भगवानले पहिलो स्वरूप जान्नु भने ज्ञात परिज्ञान, पहिलो स्वरूप ज्ञात परिज्ञान जान्नु, पहिला दुईमा तिर्ण परिज्ञान आचरण गर्नु, तिनमा बल पहान परिज्ञान। पहान परिज्ञान भनेको जुन कारणलाई मेटाएर निर्माणलाई साक्षात्कार गर्नु हो। यसरी ज्ञात परिज्ञान, तिर्ण परिज्ञान, पहान परिज्ञान भगवानले यी तिन प्रकारले बताउनु भएको छ। भनेको मतलब के हो भन्दा ज्ञात परिज्ञान पहिला जान्नु बुझ्नु, दुईमा आचरण गर्नु, तिनमा पुग्नु। अरे हो, यो एकलाई छोडेर चाहिँ आचरण मात्रै गरियो भने चाहिँ हुँदैन, पुगिन्छ त पुगिँदैन। त्यस कारणले एकलाई छोड्ने हुन पहिले सुरु यो एक सफल भयो भने दुईमा जानुपर्छ, दुई सफल भयो भने तिनमा पुगिन्छ। र हो यो ज्ञात परिज्ञान जान्नु भने केलाई जान्नु त भन्दा अघि भनिएको कारण कार्यलाई जान्नु। कारण कार्य भन्ने नै यो प्रतीत समुत्पात हो। अहिले यो पालीमा प्रतीत समुत्पात, भाषामा भनिन्छ कारण कार्य। के हो कारण कार्य? र हो यो कारण कार्यलाई अहिले यहाँ अतीत छ, यो 55 छ, यहाँ अनागत छ, यहाँ तीन काल नै चलिरहेको छ। हो यो तीन कालमा तपाईँ हामी कसरी घुमिएको हो, केले चाहिँ घुमाएको छ भन्ने कुरा, यसको मूल जहरूलाई पहिला जान्नुपर्छ। हो यो मूल जहरूलाई पहिला छर्लङ्ग जानियो भनेदेखि बल्ल त्यसको जहरो काट्न सजिलो हुन्छ। मूल जहरूलाई नजानिकन चाहिँ तपाईँ हामीले जहरो काट्न सकिँदैनौँ। र हो यो मूल जहरूलाई जान्नको लागि भगवानले पनि चार असङ्ख्य एकलाकल्प पारमी धारण गर्नुभएको हो। आफ्नै ज्ञानले यसरी जान्नको लागि, किन भन्दा नजानिकन अहिले संसारमा भगवान्लाई धर्म बुझाउनु छ, आफूले छर्लङ्ग नजानिकन नजानिकन धर्म देखाउन भगवानले गर्नु भएन। पहिला छर्लङ्ग बुझ्नुभयो, बुझेर अनि सबैलाई उपदेश गर्नुभयो। र हो यो बुझ्नको लागि चार असङ्ख्य एकलाकल्पसम्म पारमी धारण गर्नुभएको हो। यो पारमी धारण गरेको समयमा उहाँलाई थाहा छ कि यो क्लेशले गर्दाखेरि संसारमा फसिन परेको छ। अरे संसारमा फसिन परेको केले गर्दा हो? क्लेशले। अहिले मूल कारणमा हेर्ने भने अविद्या र तणहा। अविद्या यो अन्धकार, अज्ञानता, तणहा भन्ने इच्छा गर्ने, तानिने, संसारमा रमाउने, संसारलाई राम्रो देख्ने हो यो तणहा। अविद्या भनेको सहीलाई जान्न नदिने अन्धकार, अविद्या होइन। दुईटा मूल जरा भएका छन् अरे भगवान्ले जब ज्ञान प्राप्त गरेर हेर्दाखेरि, पहिले पहिले बोधिसत्व छँदाखेरि पनि भगवान्ले यो क्लेशले चाहिँ दुःख दिएको छ भन्ने चाहिँ उहाँलाई थाहा थियो। तर यो क्लेश हटाउने कसरी हो भन्ने कुरा जबसम्म उहाँले चार असङ्ख्य एकलकल्प पारमी पूरा भएको छैन तबसम्म उहाँले भेट्नु भएको थिएन। किन भन्दा सम्मा सम्बुद्ध ज्ञानको लागि चार असङ्ख्य एकलकल्प पारमी, पहिला पहिला पनि उहाँ अकृति नाम गरेको ब्राह्मण भएको समयमा पनि उहाँ धनी मानी हुनुहुन्थ्यो, धनीका छोरा, महाजनका छोरा, अनि माता पिताको चाँडै देहान्त भयो, दाजु बहिनी दुईजना छन्, अनि दुईजना छन् कमाएका 80 करोड सम्पत्ति थियो। 80 करोड सम्पत्ति लोकमा हेर्दाखेरि काम गर्ने काम गर्ने, एक एउटामा विरोधी छन्, झगडा छ, एउटामा एउटामा डाँड आरिस छ, लोकलाई फर्केर हेर्दाखेरि त लोक डरलाग्दो छ। अरे लोक कस्तो छ? डरलाग्दो छ। अरे धन सम्पत्ति कमाएर पनि सुख छैन, नकमाएर पनि
सुख छैन, सम्पत्ति भएर पनि भएकाले जलाएको हुन्छ अरे, नभए पनि छैन भनेले जलाएको हुन्छ, भए पनि जलाउँछ नभए पनि जलाउँछ, संसार दुःखमय रहेछ। त्यतिखेर उहाँ अकृति ऋषि अकृति ब्राह्मण दाजु बहिनी दुईजना जति लोकमा हेर्दै गयो, लोकको चालचलन हेर्दै गयो, उति उहाँलाई वैराग्य हुन थाल्यो। किन भन्दा आफ्नो सम्पत्तिमा पनि अरू कति दाड गर्ने हुन्छन्, आफ्नो सम्पत्तिको मायाले लोभले गर्दा पनि आफूलाई जलाइरहेको हुन्छ, अरूलाई पनि जलाएको हुन्छ अरे, आफूलाई पनि जलाएको हुन्छ अरूलाई पनि जलाएको हुन्छ अरे। कति डाड गर्ने हुन्छन्, यसको कसरी बिग्रे हुन्थ्यो, कसरी भत्के हुन्थ्यो भन्ने पनि त्यो नराम्रो चिताउने पनि हुन्छन् अरे, नराम्रो चिताउने पनि हुन्छन् कि हुन्नन्, नराम्रो चिताउने पनि हुन्छन् अरे। हुँदाखेरि अ यो सम्पत्ति भन्ने बेकार हो, त्यसो बेकार हो भने के गर्ने त, यो त्याग गरे बल्ल मलाई शान्ति मिल्छ, यदि त्याग गरेन भने मलाई झन् ठुलो लोभ बढ्छ, जति लोभ ठुलो भयो उति जलाउँछ अरे, जति आगो हुर्क्यो उति आगोको तातोले आफूलाई जलाउँछ, जति लोभ ठुलो भयो उति जलाउँछ, जति सम्बन्ध हेर उति लोभ बढ्छ भन्ने उहाँको मनमा तिनै कुरा खेलो र अनि बहिनीसँग उहाँले भने त बहिनी मेरो भाग 40 करोड हो, तिम्रो भाग 40 करोड हो, अहिले यो सम्पत्ति तिम्रो र मेरो हो, र मलाई चाहिँ अहिले यो लोकमा बस्न मलाई चाहिँ खुसी लागेन, म अब त्यागेर जान्छु, यो सबै सम्पत्ति तिम्रो भयो, यो सम्पत्ति तिमीले लैजाऊ, म त्यागेर जान्छु भन्दा उनले पनि अब तपाईँले त्यागेपछि यो सम्पत्ति लिएर म किन बस्ने, म पनि यो सम्पत्ति समाउन, यो आगो मलाई किन खनाउनुहुन्छ, मलाई पनि चाहिएन, मैले पनि त्याग दिन्छु। दुईजना राजी भए अनि सबैलाई त्यो 80 करोड टक्टुकै दान गरे, दान गरेर अनि ऋषि वस्त्र लगाएर जङ्गल पसे, उनकी बहिनी पनि माताजी भएर जङ्गल पसिन्, अनि जङ्गल पस्दाखेरि ए यस्ता महाजन पनि सबै त्यागेर जङ्गल पसे अरे, यस्ता महाजन पनि त्यागेर जङ्गल पसे, नभएर यिनी चाहिँ जङ्गल पसेका होइनन्, भएको सबै त्यागेर गए अरे, भएको के हो त्यागेर गए, यिनी ऋषि भएर गएका चाहिँ यिनी नभएर काम नभएर या गरी खान नसकेर यिनी त्यसरी जङ्गल गएका होइनन्, सबै परिपूर्ण छँदा छँदै पनि यो चाहिँ बेकार हो भन्ने कुरा बुझेर त्यागेर गएका हुन्, बुझेर के हो त्यागेर गएका हुन् अरे। जब हो त्यो दृश्यले देख्दाखेरि अनि एउटा जान्छ अर्को जान्छ अर्को जान्छ, दान गर्ने वस्तु लिएर जान्छ अनि अर्को जान्छ दान गर्ने वस्तु लिएर जान्छ, उनले त सबैलाई त्यागेर गएको थिए तर उनलाई त्याग्न सकेनन्, जनताले त्याग्न सके त सकेनन्, एउटो जान्छ यसो भेट गर्न कुनै दान गर्ने वस्तु लिएर अनि अर्को जान्छ, एउटो जान्छ उसँग कुरा गरेर बस्दिनु पऱ्यो, फेरि अर्को जान्छ उसँग पनि बोलिदिनु पऱ्यो, अर्को जान्छ उसँग पनि बोलिदिनु पऱ्यो। म घरमा छँदाखेरि त यस्तरी मान्छे आउने थिएनन् पहिला, म गृहस्थीमा छँदाखेरि त म ढुक्कले सोच्ने टाइम ध्यान गर्ने टाइम त पाउँथे, झन् केही चाहिएन मलाई त्यागेर आएको, झन् पो मलाई त मान्छेको घेरामा फसिने भए अरे, केमा फसिने भए अरे, मान्छेको घेरामा केही चाहिएन भनेर त्याग्दा पनि सबै पछि लाग्छन्, मेरो त्यागै भएन। यसरी अब आउने मान्छेलाई यसो बसो उनीहरूसँग कुराकानी गर्यो, बसेर कुराकानी गरेर ट्याम फ्याँक्ने भने म जङ्गल पसेको के काम आऊ, म जङ्गल पसेको काम भएन, यी मान्छेदेखि म दूर नभई हुन्न भनेर अनि राति कोही नउठ्दै राति नै कसैलाई सूचना नगरिकन एक्लै निस्केर जान्छन्, एक्लै निस्केर जान्छन् कुनै गाउँहरू सहरहरू गाउँहरू छेउछाउमा नभइएको अघोर जङ्गलमा, अघोर जङ्गलमा गएर कठोर ध्यान गर्छन्, कठोर ध्यान गर्दाखेरि उनले चाहिँ त्यही जङ्गलका बोक्राहरू पत्ताहरू बुटाका मन्टाहरू पानीमा यसो अलिअलि उमाले उसुने खाए, अब बस्ती छेउछाउमा छैन, भिक्षाटन गर्न जाने जग्गा पनि छैन, उनले एक टाइम खान्थे त्यतिमै चित्त बुझाएर बस्थे, भगवान् बोधिसत्व छँदाखेरि
पारोमा कलिलो छँदाखेरि जङ्गल पसेर त्यसरी आचरण गर्नुहुन्थ्यो के को लागि भन्दाखेरि हो यो धर्मलाई बुझ्नको लागि सम्पूर्ण त्यागेर त्यसरी कोसिस गर्नुको के को लागि भन्दा यसलाई प्रतिद सम्वादलाई छलङ्ग बुझ्नको लागि र प्राणीहरूलाई बुझाउनको लागि त्यसरी जङ्गलमा त्यो रुखबुटाका बोक्रा पत्ताहरू मन्टाहरू उसुन्दै खाँदै उनको त्यो कठोर आचरणले गर्दा इन्द्रको आसन तात्न थाल्यो। इन्द्रको आसन, इन्द्रले मनुष्यलोकमा पुण्य धेरै पुण्य धेरै गर्ने व्यक्ति भयो भने पनि इन्द्रको आसन तात्छ अरे। कसैले इन्द्र हुन पा भनेर पुण्य गर्दैछन् भने पनि इन्द्रको आसन तात्छ अरे। कुनै महान व्यक्ति जन्म लिने भयो भने पनि तात्छ अरे इन्द्रको आसन। कुनै महान व्यक्तिले दुःख पाए भने पनि उनको आसन तात्छ अरे। इन्द्रलाई चाहिँ त्यो सूचना दिए जस्तो हुने रहेछ त्यो आसन। जब त ऋषिको आचरणले आसन तातो के भयो हेर्दाखेरि त सबैतिर हेर्दाखेरि त अकृत ऋषिलाई देखेँ यिनको आचरणले मेरो आसन तात्यो भने यिनी मरेर पक्का भने इन्द्र हुन्छन् होला। यिनले चाहिँ यो इन्द्र राज्यको इच्छाले यिनी कठोर तपस्या गरे। यिनी इन्द्र भए भने त मैले जग्गा छोडिदिनु पर्छ। इन्द्र भयो भने के हुनुपर्छ? जग्गा छोडिदिनुपर्छ, इन्द्रको आनन्द सबै दिनुपर्छ, आफ्ना अप्सराहरू सबै दिनुपर्छ, आफ्नो सम्पत्ति सबै दिनुपर्छ भन्दाखेरि इन्द्रले दिन सक्छन् त सक्दैनन्। उनका त दुश्मन जस्ता पो भइदिएछन्। यो मेरो सम्पत्ति लुट्ने यो दुश्मन हो इन्द्रको देखाइमा। त्यो अकृत ऋषि चाहिँ इन्द्रको कुनै सम्पत्तिको इच्छाले हो त? उहाँ त आफ्नो सर्वनियुक्त ज्ञान पथ्येय अरे पथ्येय थिए। सर्वनियुक्त ज्ञानको प्रार्थनाले म सम्मा सम्बुद्ध हुन पाम भन्ने भगवान् बन्नको लागि उहाँले आचरण गर्दै हुनुहुन्छ। तर इन्द्रको सोचाइ भयो कि मेरै सम्पत्ति लुट्न होला, मेरै सम्पत्ति लुट्न यिनले यो कोसिस गरे। अब लुट्यो भने चाहिँ मेरो सम्पत्ति सबै जानी भयो, यिनको आचरणलाई त मैले भङ्ग बनाउनै पर्छ। इन्द्रको मन आचरणलाई के गराउनु पर्छ अरे? आचरणलाई भङ्ग गराउनु पर्छ, यिनको तपस्या म बिगारिदिन्छु। इन्द्रमा नराम्रो चेतना आयो अनि फेरि सोचे भरे इन्द्र यो इन्द्र हुने इच्छा होइनछ भने त गल्ती हुन्छ। एक्कासी मैले भङ्ग गराएर हुन्न, उनको उद्देश्य के हो बुझी हेर्न पर्यो भनेर ठिक्क बिहानै उहाँले त्यही रुखका बुट्टा बोक्रा पत्ताहरू उसुन्दै हुनुहुन्थ्यो। अनि उसुनेर ठिक्क खाने बेलामा ठिक्क ब्राह्मणको रूप लिएर भिक्षाटन हिँड्ने जस्तो हिसाबले हिँड्छन्। अनि उहाँले अकृत ऋषिले देख्ने बित्तिकै ओहो मैले भएको सबै दान गरेर म जङ्गल आएँ, अब त मैले दान गर्न पाउन्न भन्ने थियो मलाई, तर मलाई दान गर्ने भाग्य अझै रहेछ। त्यो अकृत ऋषिको मन आफूले खाना पकाएको सबै दान गरे, अब ती इन्द्रले देव आहार खाएका व्यक्तिले त्यस्तो खान सक्छन् त? अब नुन छैन, तेल छैन, त्यो बुटाका पन मन्टाहरू बोक्राहरू तिनी उसुनेको, अनि अब आफूसँग दान गर्ने चिज पनि त्यही छ, अरू फाल्टु केही पनि छैन, सबै दान गरे। अनि दान गरेर इन्द्रले विचार गरे यिनले के गर्छन् भनेको, फेरि पकाउनेतिर लागेनन्। उनले ऊ त्यसरी सोचे कि मैले एकट्याम खाने हो, एकपाली पकाउने हो, एकपाली दान गरिसकेर फेरि पकाउने कुरा खोज्न थाले भनेदेखि म त बहुतै लोभी हुने भएँ। म जङ्गल आएर आचरण गरेको म खानको लागि होइन, मेरो आचरण सफल हुनको लागि म कोसिस गरेको, खानेको लागि मैले ट्याम फ्याँक्यो भने त म बेकारको व्यक्ति हुने भएँ। त्यसो हुँदा मैले सिर्फ एक ट्याम पकाउँछु, जो मैले लिने बेलामा पाहुना आयो भने मैले दान गर्छु, त्यो दिनभरि म यत्तिकै पानीको भरमा बस्छु। अकृत ऋषिले फेरि पकाउन थालेनन्, दिनभरि भोके। अनि इन्द्रले यस्तो स्थितिमा पनि आफू भोकै भोकै भएर सबै दान गर्न सक्ने साधारण व्यक्ति त होइनन्, यिनले इच्छा गर्यो भने मेरो राज्य उत्तिखेरि लिन सक्छन्, यिनको पुण्य बहुत तेज छ। इन्द्रलाई चाहिँ के को पिर छ? अब इन्द्रले मेरो राज्य यिनले लाने भए, मेरो यो मेरा सम्पत्ति पनि सबै लाने भए, मेरो यो वैजयन्त महल पनि लाने भए,
मेरा अप्सरा 3 करोड़ 60 लाख अप्सरा पनि सबै उनले लाने भए, उनलाई त्यो चिन्ता छ। अनि अर्को दिन पनि ठिक्क भोजनको समयमा ठिक्क पकाए त्यही बेलामा इन्द्र पुग्छन् ब्राह्मण रूप लिएर, भिक्षा टन हिँडे जस्तरी। त्यो ऋषिले ओहो मैले हिजो पनि दान गर्न पाएँ, आज पनि दान गर्न पाएँ, म जङ्गलमा मेरो केही छैन भने तापनि मेरो दान गर्ने पुण्य त रहेछ भनेर फेरि अर्को दिन पनि सबै दान गरे। त्यहाँ पछि पकाएनन्, 2 दिन भोके भोके भएनन्। साँच्चै बोधिसत्वहरूले दान गरे भनेदेखि आफूलाई छैन भने पनि आफू भोकै हुन परे पनि उनी भोकै हुन्छन्, अन्तिम भोकै मर्नुपर्छ भने पनि उनी मर्न तयार हुन्छन्। तर दानमा अलिकति पनि श्रद्धा घट्दैन अरे बोधिसत्वको। अनि फेरि अर्का दिन पनि दान गरे, खुसी भएर दान गरे। छैन नभएको बेलामा खाने बेलामा पाहुना आउँछन् भनेर मनमा त नराम्रो भावना आयो त आएन, कसैको मनमा त हुन्छ नि आफूलाई यस्तो दुःखले बल्ल बल्ल खोजेको त्यही बेला पाहुना लाग्दै भनेपछि कस्तो हुन्छ। यस्तो बोधिसत्वको मनसँग तुलना गर्ने भने कति फरक छ। सर्वयुक्त ज्ञान प्राप्त गर्न सजिलो छ त छैन, त्यही भएर भगवान हुन पारमी धारण गर्नु भन्ने कुरा सजिलो कुरो होइन। अनि एक जन्म मात्र त्यसरी पारमी धारण गर्नुभएको हो त भन्दा होइन, 4 असंख्य 1 लाख कल्पसम्म 4 असंख्य 1 लाख कल्पसम्म कहिले नजेजिकन त्यसरी पारमी धारण गर्दै आउनुभएको। तपाईँ हामीलाई एक जन्म गर्नलाई दुःख छ कि छैन? बोधिसत्वको 4 असंख्य 1 लाख कल्पसम्म पारमी धारण गरे जस्तो तपाईँ हामीले एक जन्म पनि सकिँदैनौ। र अनि अर्का दिन 3 दिनका दिन पनि फेरि त्यस्तै गरे, ठिक्क इन्द्र आइदिन्छन्। अनि उनले मलाई यो मौका जुटिराखेको छ, अझै मैले दान गर्न पाउँदैछु भनेर फेरि पनि दान गरे। 3 दिनसम्म भोके, जति भोके हुन्छन् उति इन्द्रलाई पिर बढ्दैछ। यति गर्दा पनि यिनको श्रद्धा घटेन, आफ्नो ज्यान गए जाला यिनले गर्ने यो पुण्य काम चाहिँ छोड्दैनन्, आफ्नो ज्यान त्याग्न यिनी डराउँदैनन्, पुण्य यिनले छोड्दैनन्। पक्का पनि यिनी इन्द्र हुने भए इन्द्रलाई चाहिँ झन् जलेर आएको छ, अब हट्न पर्ने भयो भन्ने। त्यहाँबाट अर्का दिन त अब सधैँ भोके बनाउन पनि भएन, आज त खुल्ला गरे सोध्छु, खुल्ला गरे सोध्छु यिनी के कारणले यसरी आचरण गरे, यिनको यो कठोर आचरण किन भयो, आज त मैले सोध्छु खुल्ला गरे भनेर इन्द्रैको रूप लिएर आए। त्यो दिन चाहिँ ब्राह्मण रूपले आएनन्, इन्द्रको रूप लिएर आएर सोध्छन् उनले खुल्ला गरे, तपाईँले यत्रो आचरण गर्नुभएको छ हे अकृतऋषि, तपाईँको यो आचरण के उद्देश्यले यसरी आचरण गर्नुभयो, तपाईँलाई के चाहिएर? उनलाई चाहिँ अब इन्द्र हुन मन लागेर भन्छन् कि भन्ने चाहिँ बहुत पिर्छौँ। इन्द्र हुन मन लागेर भन्ने शब्द चाहिँ नआइदे हुन्थ्यो उनको मनमा इन्द्रको प्रार्थना, तर त्यो ऋषिको उद्देश्य इन्द्रलाई थाहा नै छैन। थाहा छ त ऋषिको उद्देश्य इन्द्रलाई थाहा नै छैन, तपाईँ के को उद्देश्यले आज यत्रो कठोर आचरण गर्नुभएको छ, साधारण व्यक्तिले गर्न नसक्ने आचरण तपाईँले गर्नुभएको छ, के को उद्देश्यले तपाईँको उद्देश्य सुन्न पाउन भन्दा उहाँले दुःख पुनभव सक शरीर सच भेदनम सम्मोह मरणम दुःखम तस्म सम्मा वासव। अरे यो जग्गामा चाहिँ उहाँले इन्द्रलाई वासव, वासव भनेको पनि इन्द्र नै हो, सक भन्ने पनि इन्द्रकै नाम हो। दुःख पुनभव सक शरीर सच भेदनम सम्मोह मरणम दुःखम तस्म सम्मा वासव। अरे सक हे इन्द्र, दुःख यो शरीर लिएपछि यो शरीर बहुत दुःख शरीर हो। अरे यो शरीर के शरीर हो? दुःख हो अरे यो शरीर। शरीर छ भनेदेखि सुख भन्ने छैन। अरे भगवान्ले पनि अहिले दुःख धर्मचक्रमा 8 प्रकारको बताउनु मध्येमा अन्तिमको दुःखलाई हेर्ने भने संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख, संक्षेपमा भन्यो भने यो शरीर लिएको नै दुःख हो। अरे अहिले जति तपाईँ हामीलाई बाहिरी दुःखहरू थपेका छन् त्यसको मूल जड भोजन त शरीर हो। ए मलाई त यतिखेर दुःख छ, यतिखेर होइन सधैँ नै दुःख छ, सधैँ छ कि छैन?
शरीर छ भने दुःख छ है, तर त्यो दुःखलाई देख्न नदिकन बोलाइदिएको यो अविद्याले, अविद्याले गर्दाखेरि यत्र त मलाई आनन्दै छ भन्ने बनाइदिन्छ अविद्याले, के बनाइदिन्छ आनन्दै छ, कस्तो छ यत्र त मलाई, यत्र त आनन्दै छ, ढुक्कै छ, आनन्द छ, साँच्चैमा ढुक्क छ त, साँच्चैमा ढुक्क छैन, तपाईँ हाम्रा पछि मृत्यु घुमिरहेको छ, अहिले तपाईँ हाम्रा सामुन्ने तपाईँ हाम्रा अगाडि अगाडि कति मरेर गइसके, हाम्रो साथमा पनि मृत्यु घुमेको छ कि छैन, हाम्रो साथमा मृत्यु घुमिरहेको छ, त्यो मृत्युसँग कतै कुनै जग्गा गएर तर्किने ठाउँ छ त छैन, त्यो मृत्यु घुमिरहेको छ, अहिले जाति जन्मेदेखिबाट यो दुःख शरीर जन्मिँदा पनि माताको गर्भमा दुःख, बालक अवस्थामा पनि दुःख, अहिले यौवन अवस्था पनि दुःख, शरीरको दुःख, मनको दुःख, अहिले यो अवस्थामा पनि दुःख, शरीरको दुःख छ, मनको दुःख छ, चिन्ताको दुःख, कहिले कामपट्टि सोचेर दुःख मानु, कहिले कामवालापट्टि सोचेर दुःख मानु, कहिले आफ्नो स्वास्थ्यपट्टि सोचेर दुःख मानु, कहिले मौसमपट्टि सोचेर दुःख मानु, अहिले यो शरीर छ त यिनी सम्पूर्ण दुःख जति आउँछ शरीरमा, राम्रो ज्ञानले हेर्ने भनेदेखि अरे सुख भन्ने समय छैन अरे यो शरीरमा, रोगी शरीर, दुखी शरीर। अहिले अकृत ऋषिले पनि सक हे इन्द्र यो शरीर दुःख शरीर हो, अहिले जन्मेपछि जे जन्म लिए पनि माजन्य होस् चाहे गरिब होस्, चाहे राजा होस् चाहे भिखारी होस्, चाहे धनी होस् चाहे गरिब होस्, चाहे रोगी होस् चाहे निरोगी होस्, शरीर छ भने दुःख छँदै छ अरे, शरीर छ भने दुःख दुःख छँदै छ अरे, शरीर भइ भइ म त दुःख पाएको छैन, दुःखमा छैन भन्ने नै छैन, दुःख छैन भन्ने मूर्खको भनाइ हो अरे, यो चाहिँ संयुक्त पालीमा चाहिँ दुःख छैन भने चाहिँ कसले भन्छ भने मूर्खले मात्रै भन्छ अरे, ज्ञानीका दृष्टिले हेर्ने भनेदेखि अरे, ज्ञानीका दृष्टिले हेर्ने भने दुःख हो, दुःख नभएको बेला नै छैन अरे, आरोग्य परिजाने कि मन्यत्रम बाल्या, यो चाहिँ संयुक्त पालीमा, यो चाहिँ भगवान्ले नकुल माता नकुल पितालाई उपदेश गरेमा, शरीर छ भने दुःख छँदैछ, दुःख छैन भन्ने चाहिँ यो मूर्खको आँखाले मात्रै हो, ज्ञानीको आँखाले, ज्ञानको आँखाले हेर्ने भनेदेखि दुःख नभएको बेला भन्ने छैन अरे, छ त छैन, अहिले यहाँ बसिराखे त बसेपछि यहाँ शरीर दुःख छँदैछ, अविद्याले छोपेकाले गर्दा, अविद्या अन्धकारले छोपिदिएको हुनाले ज्ञानको आँखाले हेर्न नसक्दाखेरि दुःख देख्न सकिँदैन, ज्ञानको आँखाले हेर्न नसक्दा दुःख देख्न सकिँदैन, त्यसो त अविद्याले यसरी अन्धकार बनाइदिइराखेको छ अरे, अन्धकार बनाइदिएको हुँदाखेरि दुःखलाई दुःख मुताबिक जान्न सकिँदैन। अहिले अकृत ऋषिले पनि दुःख पुनः भव सक शरीर सत भेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मा मिवासव अरे, सक हे इन्द्र दुःख यो शरीरले पछि दुःख छ, शरीरले पछि अहिले जन्मेको पनि दुःख, जरा वृद्ध बुढो हुनु पनि दुःख, व्याधि रोगी हुनु पनि दुःख, मरण मर्न पर्ने पनि दुःख, मर्न पर्ने पनि दुःख हो कि होइन, मर्न पर्ने पनि दुःख, अनि फेरि शरीरस्थ त भेदनम अन्तिम मर्ने बेला पनि दुःख, पुनः भव मरेर फेरि जन्म लिन पर्ने पनि दुःख, अर्को जन्म त यस्तो हुन पा भा जे हुन पा भने पनि दुःख नै हो, मनुष्य नै भए पनि दुःख, अब प्रेत भए, पशु भए, नरक भए पनि दुःख, देवता भए पनि दुःख, शरीर लियो भनेदेखि दुःख मात्र मिल्छ अरे, किन भन्दा शरीर लिएपछि जाति जरा व्याधि मर्न सँगसँगै छ कि छैन, शरीरको यो विपरीत दुःख बन्ने बिग्रिने भइरहेको दुःख पनि शरीरमै छ अरे, त्यसो हो त पुनः भव फेरि जन्म लिनु पनि दुःख अरे, शरीर सर भेदनम फेरि जन्म लिएको शरीर फेरि भेदना बिग्रिनु पनि दुःख, मृत्यु हुनु पनि दुःख अरे, सम्मोह मरणम दुःखम तस्मा सम्मा मे वासव वासव हे इन्द्र, सम्मोह मरणम अरे, सम्मोह धर्म केही नजानिकन मर्नु त अझ दुःख अरे, दुःख त छँदै थियो त्यसैमाथि धर्म केही नबुझिकन जन्मिँदा पनि
अन्धकारमा केही नजानेकिन अनि जन्मेर यो अवस्था आउन्जेल यौवन अवस्थासम्म पनि सही कुरा नजानिकन बाँच्नु, वृद्ध अवस्थासम्म पनि केही धर्म नजान्नु, मर्ने बेलासम्म केही धर्म नबुझिकन मृत्यु हुनु झन् दुःख हो भने, धर्म नजानिकन मर्नु झन् के हो, झन् दुःख हो। मार्ग नै चिनिएन, धर्म नै चिनेन, मार्ग नै चिनेन, छुटकारा भन्ने पनि जानेन, छुटकारा हुने बाटो पनि जानेन, कसो गर्दा चाहिँ यो संसारबाट पार भइन्छ भन्ने पनि जानेन, अरे संसारलाई पनि जानेन, शरीरलाई पनि जानेन। शरीरलाई नजान्दाखेरि के आइदियो, म मेरो सत्ता प्राणी फल्नो फल्नी स्त्री पुरुष, शरीरलाई नजान्द हो। यो शरीरलाई जान्ने छैन भने धर्म जानिन्छ त, धर्म जान्न पर्ने बाहिरको हो कि शरीरको हो, शरीरको, शरीरलाई नै जान्छ। लहै लहैमै लागेका जन्म कति बित्यो होला भन्ने भने पनि अनुमान लागेर लगाउन सकिँदैन। धर्म नबुझिकन अरे अरेमै मरेका जन्म गन्ती गर्न सकिन्छ त, सकिँदैन। धर्म बुझिएन भने पनि अझै पनि अरेमै ट्याम फ्याँक्नु पर्छ कि पर्दैन, यसो गरे पर धेरै पुण्य मिल्छ अरे, यसो गरे पर पाप काटिन्छ अरे, यसो गरे पर स्वर्ग गइन्छ अरे, यसो गरे पार मुक्ति भइन्छ अरे, संसार अरेमा कुद्ने कम्ती छन् कि धेरै छन्, धेरै छन्, अरेमा कुद्ने धेरै छन्। यसरी अरे अरेमै पछि लागिरहेका छन्, आफ्नो ज्ञानले केही जान्न सकेका छैनन्। अरेलाई विश्वास गरेर आचरण गरेको छ, काम गरिदिएको छ भने अरेलाई विश्वास गर्ने व्यक्तिमा आफ्नो ज्ञान छ त, आफ्नो ज्ञान नभएरै त अरेका पछि लागेको छ, आफ्नो ज्ञान नभएरै अरेका पछि लागेको छ। आफ्नो ज्ञान भयो भनेदेखि अरेका पछि लाग्छ त, लाग्दैन। त्यसो त अरेका पछि लागुन्जेलसम्म आफ्नो ज्ञान छैन, धर्म बुझ्ने आफ्नो ज्ञान छैन। त्यस्तो हुँदाखेरि अहिले सम्भो हो मरणम दुःखम, अरे आफूले नबुझिकन मर्नु झन् दुःख हो, अरे किन आफूले नबुझिकन मर्न दुःख भन्दाखेरि, आफूले नबुझे छैन भने आफ्नो पाइलामा आफू हिँड्न सकिएन, आफ्नो ज्ञानले आफू हिँड्न सकिएन, अरूको भनाइका पछि लाग्नु पर्यो, अरूको भनाइका पछि लाग्नु पर्यो, भन्ने व्यक्ति पनि नबुझ्ने, सुन्ने व्यक्ति पनि नबुझ्ने भयो भने अन्डाले अन्डालाई म बताइदिन्छु, म तपाईँको घर पुर्याइदिन्छु भनेर डोराउँदै लग्यो भने पुर्याउन सक्छ होला, सक्दैन। कसले कसलाई डोराउँछ, अन्धा उसले पनि आँखा देख्दैन, अर्काले पनि देख्दैन। अनि आँखा नदेख्ने व्यक्तिलाई आफू जाने जग्गा अब ऊ जान सक्दैन, आड लिन्छ अन्धाको, फेरि आड लिन्छ अन्धाको, हुन्छ म पुर्याइदिन्छु भनेर अन्धाले डराएको छ भने पुर्याउन सक्छ होला, हो यो अरे अरेमै दगुरियो भने त्यस्तै पारा भइरहेको छ संसारमा। तपाईँ हामी त्यस्तै हिसाबले नै आइयो, डोराउने पनि अन्धा, डोराइखाने पनि अन्धा। त्यसो हुँदाखेरि अन्धाले अन्धालाई डोराउँदाखेरि अहिले मनुष्य भइयो, कहाँबाट मनुष्य भएर आइयो विचार गर्नुहोस् त, पहिला के थियौँ होला, पहिला के थियौँ, कहाँबाट आइयो, आइयो कसरी, त्यो मनुष्य लोकमा आइयो भन्ने पनि कसरी आइयो, आइयो अब एकैचोटि आँखामा पट्टी बाँधेर हिँडेपछि हिँडेको बाटो थाहा हुन्छ त, थाहा हुँदैन। मनुष्य लोकमा आइपुग्दाखेरि कहाँ आइयो, आइयो, अब जाने फेरि कहाँ हो त भन्ने भने, जाने टुङ्गो छ त छैन, जाने पनि कहाँ हो, कहाँ, किन कहाँ हो, कहाँ जाने हो भन्दाखेरि डराउने पनि उस्तै भएछन्, आफू पनि उस्तै, अरे उस्ता उस्तै मिलेर संसार चलिरहेको छ। हो त्यसभित्रबाट भगवान उत्पत्ति हुनुभएको, त्यस्तो भित्र अन्धकारभित्रबाट एकैचोटि उज्यालो प्रकाश लिएर भगवान उत्पत्ति हुनुभएको, चार असंख्य एकला कल्प पारमी भन्ने यो साधारण पारामी होइन, भगवान पनि अन्धकारभित्रबाट सर्वयुक्त ज्ञान लिएर उत्पत्ति हुनुभएको। भगवान जब उत्पत्ति हुन, उत्पत्ति हुने बित्तिकै यावत संसारलाई हेर्दा, यावत प्राणीलाई हेर्दा, मनुष्य लोकमा हेर्नुहुन्छ सबैतिर, सबै अन्धाले अन्धालाई डोरा जस्तो देख्दाखेरि, यस्तो अन्धकारमा चुल्लुम्म डुबेकालाई मैले धर्म देशना गरेर हुँदैन भनेर धर्म देशना गर्छु भन्ने मन पनि घटेर गयो अरे, हेर्नुहोस् त
संसार कति अंधकार में रहता भगवान ने धर्म बुझाऊ वहां तेत्रो श्रद्धा ने चार असंख्य एकला कल्प समय पारमी धारण कर नजिजिकन कहीं दिख नमानिकन कहीं दुख नमानिकन आपने अंग त्याग कर दान कर नमानिकन आंखा चाहिए आंखा निकाल खुन चाहिए खुन निकाल अंतिम यह मुटु कलेज चाहिए भाई प्राण त्याग कर मुटु कलेज तेरह त्यसरी पारमी धारण कर आउनको करले हैन रहरले सबैलाई धर्म बुझाउँछु भनेर जब ज्ञान प्राप्त गरिसकेपछि त यिनीहरूलाई देशना गरेर हुँदैन भनेर भगवानको देशना गर्ने मन पनि घटेर गयो अरे किन घटेर गयो भन्दाखेरि अन्धकारमा चुल्लुमै डुबेका छन् जो संसारमा अब भगवान उत्पत्ति नहुँदाखेरि सही जान्ने कोही पनि छैनन् अनि गुरु गर्ने पनि गल्ती चेला पनि गल्ती गल्तीले गल्तीलाई डोहोऱ्याइरहेको छ अन्धाले अन्धालाई डोहोऱ्याइरहेको छ यसो गरे पार हुन्छ अरे यसो गर्ने भने मरे पार माथि गइन्छ भन्यो मरेर कहाँ गयो भने कसले देख्छ त देख्दैन कहाँ गयो गयो अब मरे पार यस्तो भइन्छ भन्दाखेरि होला होला भन्दा भन्दै भन्दा भन्दै आजसम्म तपाईँ हामी संसारमा फँसिरहेका छौँ संसारमा फँसेकाले गर्दा अझै पनि बाटो कता हो कता अब जाने कहाँ हो भन्दा पनि अझै टुङ्गो भएको छैन अब जन्मेर आइसकेपछि त एकपालि मर्न पर्छ भन्ने त अरू मरेको देख्दा पनि थाहा त छ कि छैन किन दुनियाँ मरिरहेको देख्दाखेरि आफू पनि एक दिन त मर्न पर्छ अब मेरो पालो कहिले हो भन्ने त छ कि छैन मृत्यु त यहीँ घुमिरहेको छ सिर्फ उसले यस दिन नभनेको मात्रै घुमिरहेको छ पालो त अब आउँदैछ सबैको पालो त आउँदैछ कि छैन सबैको पालो त आउँदैछ अहिले यहाँ बसे भोरीमा कसको चाहिँ पहिला पालो आउँछ भन्न सकिन्छ त भन्न सकिँदैन सानोको पनि आउँछ ठुलाको पनि आउँछ सबैलाई यो मृत्यु त घुमिरहेको छ र अनि अब पालो आएर कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन थाहा छ त थाहा छैन किन थाहा छैन त भन्दाखेरि किन थाहा छैन त भन्दाखेरि आफू पनि अन्धकारमा भइयो केमा भइयो अन्धकारमा भइयो कर्मका आँखा त छन् नि यिनी आँखा यिनी आँखाले त्यो मार्ग जान्दछ त यिनी आँखाले त बाहिरको दृश्य यही रूपहरू मात्रै देख्छ यिनी आँखाले कहाँबाट आयो कहाँ जानियो भने यिनी आँखाले जान्दछ त जान्दैन ज्ञानका आँखा चाहियो ज्ञानका आँखा चाहियो ज्ञानका आँखा नभइकन जान्दैन त्यसो हुँदा भगवान्ले पनि जब ज्ञान प्राप्त गरेर हेर्दाखेरि सबै अन्धकारमा चुल्लुमै डुबेका छन् अन्धकारमा चुल्लुमा डुबेकालाई झट्टै ज्ञान दिँदा पनि लिन खोज्दैनन् झट्टै ज्ञान दिँदा पनि लिन खोज्दैनन् पहिलो सुरु धर्म देशना कसलाई गर्ने भनेर चाहिँ बहुतै मान्छे रोज्नुपर्छ कसले चाहिँ बुझ्छ होला भनेर रोज्नुहुन्छ भगवान्ले यसले बुझ्छ कि आलो ऋषिले बुझ्छन् कि ए तिनी त मरिसकेछन् उद्धव ऋषि तिनी पनि मरिसके अरू को छन् बुझ्न सक्ने हेर्दाखेरि पञ्चवर्गीय धर्म सुन्ने श्रद्धा कतिको छ भन्दा छैन सुन्ने श्रद्धा छैन भगवान्लाई बुझाउने इच्छा त बहुत छ धर्म सुन्ने व्यक्तिलाई सुन्ने इच्छा त पनि कतिपयलाई छैन अब मैले ज्ञान प्राप्त गरेँ अब मैले धर्म बुझाउँछु भन्ने नि कोही पनि आउँदैन धारै नगई हुन्न भगवान स्वयं धारै नगई हुन्छ त धारै जाँदाखेरि पनि सुन्ने इच्छा छैन पञ्चवर्गीलाई जबरजस्ती सुनाउन पर्छ जबरजस्ती भगवान्ले धर्म बुझाउनु पर्छ किनभने अन्धकारमा डुबेका व्यक्तिलाई एकैले ज्ञानको ज्योति उनीहरूले देख्न सक्दैनन् सक्छन् त सक्दैनन् एकैले ज्ञानको ज्योति देख्न सक्दैनन् एकैले बुझ्न सक्दैनन् किन भन्दा जन्मै पछि नै अन्धकार अन्धकार अन्धकारमै यसरी आएका हुनाले अहिले पनि अन्धकारमै डुबिरहेछन् कहाँबाट आयो थाहा छैन कहाँ जाने हो थाहा छैन अहिले बिटुङ्गाको भइरहेर संसारमा यसरी फसिन परिरहेको छ हो यो केले हो भन्दाखेरि हो यो अविद्या यसलाई भनिन्छ अविद्या अविद्या पनि भनिन्छ मोह पनि भनिन्छ अज्ञान पनि भनिन्छ अज्ञान अविद्या मोह भने यो अविद्या हो त्यही भएर अहिले अकृत ऋषिले सम्मोह मरणम दुःखम तस्मा सम्मा मि वासव अरे वासव हे इन्द्र स
सम्मोह मरणम, मोह अन्धकारमा डुबेर मर्न पनि दुःख छ। अरे मोह अन्धकार केही नबुझिकन मर्नु चाहिँ बहुत ठुलो दुःख हो। अरे अहिले मनुष्य त भइयो, मनुष्यको भन्ने कुरा धेरै कुरा बुझ्न सक्ने जन्म हो, किन मनुष्यमा ज्ञान हुन्छ, बुझ्न सक्ने सामर्थ्य हुन्छ। तर बुझ्नै खोज्दैन, बुझ्ने इच्छा नै गर्दैन भने बुझिन्छ त? बुझ्न सक्ने सामर्थ्य त छ, ज्ञान त हुन्छ, तापनि अहिले अज्ञानले छोपेको हुँदाखेरि, अन्धकारले अज्ञानले आएर छोपिदिएको हुँदाखेरि त्यो ज्ञानलाई काम लगाउन सकिएको छैन, किन अविद्याको बोक्रो बाक्लो लागेको छ। अज्ञानले बेसरी छोपेको हुँदा बुझ्न खोज्ने मन पनि कतिपयमा हुँदैन। अरे अविद्याको बोक्रो धेरै हुँदाखेरि राम्रै सुन्ने, राम्रो ध्यान दिएर खोजी गर्ने भने मनुष्य लोकमा मनुष्यहरूले बुझ्न सक्छन् कि सक्दैनन्? पशुहरूले त बुझ्न सक्दैनन्, पशुहरूले बुझ्न सक्दैन, प्रेतले बुझ्न सक्दैनन्, नरकमा भएका नरकीय प्राणीहरूले बुझ्न सक्दैनन्। अरे त्यसो हुँदा नरकभन्दा त मनुष्य त बहुत उत्तम हो, पशुभन्दा पनि मनुष्य उत्तम हो, प्रेत भन्दा पनि मनुष्य उत्तम हो, असुर भन्दा पनि मनुष्य उत्तम हो। मनुष्य सबभन्दा उत्तम जन्म त हो, किन उत्तम हो भन्दाखेरि राम्रो बुझाउने र राम्रो विवेक गरेर सुन्ने, राम्रो बुझ्न कोसिस गरेर सुन्ने भने बुझ्न सक्ने अवस्था हो, त्यस कारण मनुष्य उत्तम हो। तर बुझ्न सक्ने ज्ञान त हुन्छ, तापनि सुन्न सक्ने सामर्थ्य छैन कतिपयमा, सुन्नै खोज्दैनन्, बुझ्नै खोज्दैनन् भने ती व्यक्तिले बुझ्छन् त? ती व्यक्तिले बुझ्दैनन्, बुझ्नै खोज्दैन भने बुझ्दैनन्, अन्धकारमा बसेर अन्धकारमै रमाइरहेको छ। रमाउने हो तृष्णा, रमाउने के हो तृष्णा। आज यति बनाए, भोलि यति, आइसल त यति बनाउन पा, यति चाहिँ गर्न पाएदेखि अलि ढुक्क हुन्थ्यो भनेर हो त्यसो भन्दै आएका, अहिले त्यसो भन्दै आएका, उमेर पनि कति बितिसक्यो, अझै पनि त्यो उद्देश्य हराएको छैन। अब यति चाहिँ गराउन पाएदेखि मानलेमा चाहिँ एउटा घर, अनि एउटा मटर, अनि एउटा फन, एउटा के भन्दा भन्दै बढेको बढे बढेको बढे एउटा कहिले पनि सकिँदैन, सकिन्छ त? यसो गर्न पा र उसो गर्न पा भनेर त्यतिमै रमाइराखेको केले गर्दा हो? कृष्णले। लोकमा जति नै भए पनि दुःख हो भनेर जान्न नदिएको चाहिँ के हो? अविद्याले, अविद्याले गर्दाखेरि सही जान्न दिएको छैन। त्यही भएर सही जान्न दिएको छैन, सही जान्न नदिँदा धर्म जान्न पनि दिएको छैन, धर्मलाई जान्न दिएको छैन, बुझ्न दिएको छैन। धर्म नबुझेपछि आचरण गर्ने बाटो पनि जानिँदैन, बाटो नजान्दाखेरि छुटकारा भन्ने कहाँ कहाँ जानिन्छ त? अनि छुटकारा भन्ने नजान्दाखेरि यसो गरे पार हुन्छ, अरे आफू पनि अरेका पछि लाग्यो, केका पछि? अरेका पछि लाग्यो, यसो गरे हुन्छ, अरे उसो गरे हुन्छ, अरे आफ्नो ज्ञान त छैन, अरूको भरमा कुद्न परिरहेको छौँ। अनन्त जन्मदेखि नै तपाईँ हामी अरूको भरमा कुद्दै आइयो, अहिले पनि अरूको भरमा। त्यही भएर भगवान्ले अरूले भने भन्नेमा पनि एकैचोटि यसो अरे भन्नेमा त्यसलाई मान्यता नदिनु, सही हो कि होइन आफ्नो ज्ञान लगाउनु, मनुष्यमा त ज्ञान हुन्छ, आफ्नो ज्ञानले विवेक गर्नु, विचार गर्नु, सत्यलाई मात्रै स्वीकार गर्नु, सत्यलाई मात्रै स्वीकार गर्नु, अरूको भरमा नजानु। अरूको भरमै यसरी अरेका पछि लागेका जन्म अनन्त बितिसके, अझै पनि अरेकै पछि लाग्ने भने छुटकारा कहिले पनि भइदैन, आफ्नो ज्ञानले काम गर्नुपर्छ। अरे आफ्नो ज्ञानले काम गर्नुपर्छ। त्यही भएर अहिले यी अकृत ऋषिले, अकृत ऋषिले उहाँले खोजिराख्नु भएको छ, उहाँलाई त्यति चाहिँ थाहा भयो कि शरीर दुःख हो, शरीर छ भने दुःख हो, जन्मिनु पनि दुःख, बुढो हुनु पनि दुःख, रोगी हुनु पनि दुःख, मर्नु पनि दुःख, यो जन्म र मृत्युको बीचमा खोज्नु दुःख, खानु दुःख, यो संसारको लोक व्यवहार पनि सबै दुःख दुःख, एक एउटामा रिस राग डाड आरिसले जलाउने पनि दुःख हो। उहाँले यो दुःख देखेर सम्पूर्ण त्यागेर जङ्गल पस्नुभयो। अब शरीर छ त त्यो दुःखले छोड्दैन, छोड्छ त? छोड्दैन। अनि उहाँले केही नजानिकन मोह अन्धकारले मर्नु पनि महादुःख हो हे इन्द्र, त्यस कारणले तस्मा सम्मामी, अरे हो यो दुःखबाट छुटकारा हुनको लागि मैले कोसिस गरेको हो। उहाँको उद्देश्य कति राम्रो, दुःखबाट छुटकारा हुनको लागि मैले कोसिस गरेको, कुनै इन्द्रको राज्य चाहिएर
होइन, इन्द्र हुने इच्छाले हो त, इन्द्र हुने इच्छाले होइन, त्यति भए त इन्द्रलाई अलिकति ढुक्क त भयो कि भएन? यतिवासी यिनी चाहिँ दुःखबाट छुटकारा हुने इच्छाले हो छ, अब त यिनी इन्द्र हुने इच्छाले नभएपछि मैले जग्गा छोड्दिन पर्दैन, इन्द्रलाई त्यति भए त ढुक्क भयो कि भएन? तर फर्किन्नन् तिनी, त्यो शब्द बल्ल मन पर्यो तिमीलाई, पहिला त उनलाई श्रद्धा थिएन, यी चाहिँ मेरा शत्रु भएर आए भन्ने थियो, अहिले शत्रु होइन छन् भन्ने उनले चिने, उद्देश्य चाहिँ मन पर्यो इन्द्रलाई, ती अकृतिसेको उद्देश्य चाहिँ के हो मन पर्यो, किन भन्दा उनी चाहिँ यो दुःखबाट छुटकारा हुनलाई आचरण गरेका हुन् भन्दाखेरि, सम्पूर्ण त्याग गरेर यसरी जङ्गलमा यो दुःख कष्ट सहेर आचरण गरेका किन हो भन्दाखेरि, अहिलेको यो दुःख कष्ट सहेका किन हो भन्दाखेरि, फेरि फेरि दुःख नहुनको लागि, फेरि फेरि यो जन्म मृत्युमा नफस्नको लागि, जन्म मृत्यु दुःखबाट छुटकारा हुनको लागि यस्तरी कोसिस गरेका रहेछन् यी व्यक्ति, बहुत महान व्यक्ति हुन्। इन्द्रमाथि श्रद्धा पलाएर आयो, जब श्रद्धा पलाएर आएको थियो अनि इन्द्रले यिनलाई जङ्गलमा दुःख छ, बस्न पनि दुःख छ, खान पनि दुःख छ, अहिले यिनले खाने आहार हो भने हामीले खान सकिँदैन, न नुन छ न तेल छ, त्यतिखेर अब हिन्जोमो पनि थिएन होला, अब जङ्गलमा कसले लैदिन्थ्यो होला र बिचरा रुखका बोक्रा मन्टाहरू पत्ताहरू उसुने, सिर्फ बाँच्नको लागि अलिकति खाए, सिर्फ बाँच्नको लागि मात्रै खाएका हुन्, स्वादको लागि होइन, स्वादको लागि हो त, यो चाहिँ मन पर्दैन मलाई, यो चाहिँ मिठो लाग्दैन हो त, होइन तपाईँलाई चाहिँ कस्तो हो, यो चाहिँ मलाई मन पर्दैन, यो चाहिँ मिठो लाग्दैन, कतिपय कस्तै बनाएर दिए पनि साह्रै खानुमा निक्निक गर्ने छन् कि छैनन्, उहाँ त होइन, उहाँ चाहिँ बाँच्नको लागि खानुभएको, उहाँले के हो बाँच्नको लागि, मिठो खोज्नेले चाहिँ के को लागि हो, स्वादको लागि खाने चाहिँ, अहिले बाँचेको चाहिँ खानको लागि भन्ने पनि छन् कि छैनन्, कोही बाँचुन्जेल त खाने हो, मरेपछि कसले खान्छ र भन्ने पनि त्यस्ता पनि छन् कि छैनन्, अहिले बाँचुन्जेल त खाने हो, मरेपछि कसले खान्छ र, खानुपर्छ, मिठो मिठो खानुपर्छ, राम्रो राम्रो खानुपर्छ, कसैको त्यो उद्देश्य पनि हुन्छ, अहिले अकृत ऋषिको चाहिँ होइन, यो आहार सिर्फ जिब्रामा एकछिन पुगुन्जेलको स्वाद त हो, त्यहाँबाट कट्ने बित्तिकै त्यसको स्वाद रहन्छ त, स्वाद रहन्न सबै, भित्र पुग्ने बित्तिकै फोहोर भइहाल्छ, कचडा भइहाल्छ, त्यसो त जे खाए पनि कचडै हो, सिर्फ बाँच्न पा भयो, किन बाँच्ने त भन्दाखेरि आचरण गर्नको लागि, दुःखबाट पार हुनको लागि बाँच्ने, किन बाँचेको हो, दुःखबाट पार हुनको लागि, दुःखबाट पार हुने आचरण गर्नको लागि बाँच्ने हो, बाँच्नको लागि मात्रै खाने हो। इन्द्रलाई त्यो देख्दाखेरि उनको उद्देश्यसँग फरक खाऊ, उनको उद्देश्यसँग उनले चाहिँ अब आफ्ना अप्सरा सबै छोड्न पर्ने हो कि भने फिर त्यो उद्देश्यलाई आएका व्यक्तिले बिचारालाई यहाँनिर बस्न पनि घर छैन, सानो बिहार पनि छैन, बुटा मुनि बसेका छन्, अब यी बुटाको पत्ताले हावा पानीलाई के पो छेक्थ्यो र, बस्न पनि दुःख रहेछ, राति अब किरा भुसुना मच्छरले कति टोक्छन्, खाने पनि यस्तो दुःखको खानकी, अनि पानी पनि कहाँका दुरमा, अनि यता जङ्गल चक्रमण गर्ने जग्गा पनि छैन, बहुतै दुःख पाएछन् इन्द्रको देखाइमा के हो, दुःख पाएछन् बिचरा, केही नभएर यहाँ आएका छन्, बहुत दुःख पाएछन्, तर त्यो ऋषिको मनमा चाहिँ समाधिले गर्दा शान्ति छ, समाधिले गर्दा कस्तो छ, शान्ति छ, अहिले त्यो ठाउँमा इन्द्र र त्यो ऋषिलाई कसलाई दुःख छ, उनी दुःख भएर आइरहेछन् धाएर, अब मेरो अप्सरा लाने हुन् कि मैले इन्द्रको जग्गा छोडिदिन पर्ने हो कि भने इन्द्र र त्यो पीरले आइरहेछन्, तर ती ऋषिलाई तिनी पीर छन् त, त्यो जग्गामा हेर्नु भने दुःख कसलाई छ, इन्द्रलाई अझ दुःख परिरहेको छ, त्यो ऋषि त शान्ति छन् जस्तो छ त्यस्तै खान पाए पनि शान्ति छन्, अन्तिम खान छैन भने पनि शान्ति छन्, बाँचुन्जेल चाहिँ मैले यो क्लेश मार्ने काम गर्छु, किन सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव, अरे वासव हे इन्द्र, सम्मोह मोह अन्धकारमा फसेर, मोह अन्धकारमा केही नबुझिकन मर्न चाहिँ यो बहुत दुःख छ, त्यस कारणले म हो यो जन्म मृत्युको यो दुःखबाट पार हुनको लागि
मैले यो कोसिस गरेको हो इन्द्र, त्यो ऋषिको भनाइ। र इन्द्रको देखाइ चाहिँ बिचरा दुःख पाएका छन्, यिनलाई यहाँ के विहार बनाइदिन पाएदेखि, यहाँ विहार बनाइदिने, यहाँ छेउमा पानी पनि यहीँ अनि राम्रो आहार सबै यहाँ दिलाइदिन पाउने भनेदेखि यिनी खुसी हुन्थे होला। इन्द्रको देखाइ चाहिँ त्यतापट्टि गयो कि होइन, तर उनलाई त्यस्तो चाहिएको हो त होइन। अनि त्यहाँबाट इन्द्रले ए तस्मिन् ते सुलभि दे पति रूपे सुभाषिते वरम कसवते दमियम किञ्चि मनसि इच्छसि, इन्द्रलाई पनि दया लाग, ए तस्मिन् ते सुलभि दे पति रूपे सुभाषिते वरम कसवते दमियम किञ्चि मनसि इच्छसि। अरे कश्यप कश्यप गोत्रमा भइएका हे अकृत ऋषि, अरे ए तस्मिन् यस प्रकारको तपाईँको सुभाषिते राम्रो प्रकारको यो बाणी सुन्दाखेरि अरे म अति खुसी भएँ अरे इन्द्रले। पति रूपे, अरे पति रूपे भनेको कति राम्रो कति योग्यता भइएको, सुभाषित राम्रो तपाईँले वचन गर्नुभयो हो यो वचनले गर्दाखेरि। वरम कसप ते दमी यम किञ्चि मनसि इच्छसि, कसप कश्यप गोत्रमा भएका हे अकृत ऋषि, वरम जो तपाईँलाई इच्छा लागेको छ वरदान, यम किञ्चि मनसि इच्छसि जे तपाईँको मनमा इच्छा छ हो त्यो वरम वरदान चाहिँ माग्नु हो, तपाईँलाई जो इच्छा छ त्यो मैले माग्नुहोस् त, त्यही दमही तपाईँले मागेको म दिन्छु। अरे इन्द्रले वरदान दिने भयो कि भएनन्? वरम कसब ते दमी यम किञ्चि मनसि इच्छसि, तपाईँलाई के मनमा इच्छा छ केही गाह्रो पिरो नमानिकन खुल्ला माग्नुहोस् त म दिन्छु। अरे अहिले तपाईँको यो आचरण देख्दा, तपाईँको यो उद्देश्य र तपाईँको यो वचन यिनी बाढी सुन्दाखेरि म अति नै खुसी भएँ, म प्रसन्न छु तपाईँदेखि। तपाईँलाई के इच्छा छ, तपाईँलाई जे इच्छा छ इच्छा भएको कुरा भन्नुहोस् म दिन्छु। अरे यदि यो ठाउँमा इन्द्रले आएर चाहिँ इन्द्रको रूप झलमल्ल देखाएर तपाईँलाई के इच्छा छ भन्नुहोस् त म दिन्छु भन्यो भने कतिवटा चाहिँ गाडी माग्नुहुन्थ्यो होला। अब उहाँलाई त गाडी माग्ने जङ्गलमा बाटो नै छैन। र इन्द्रले भने साँच्चै नै दया गरे त्यो ठाउँमा चाहिँ। पहिला उनी आएको उद्देश्य त इन्द्रको राम्रो थिएन, थियो त थिएन, किन भन्दा यिनले चाहिँ इन्द्र हुने इच्छाले आचरण गरेका हुन् कि भने त्यो चिन्ता थियो। जब उनले इन्द्र हुने इच्छाले आचरण गरेका होइनन् भन्ने जान्ने बुझ्ने बित्तिकै उनलाई श्रद्धा पलाएर आयो, त्यो ऋषिमाथि दया पनि आयो, ऋषिमाथि दया पनि गरे। दया गरेर चाहिँ ओ तपाईँको बोली कति राम्रो, तपाईँको उद्देश्य कति राम्रो, तपाईँले आचरण गरेको आचरण पनि कति राम्रो आचरण, र तपाईँलाई यतिखेर जङ्गलमा दुःख छ के इच्छा छ भन्नुहोस् त, के माग्नुहुन्छ माग्नुहोस्, मैले तपाईँले जे माग्नुहुन्छ मैले दिन्छु, मनमा भएको भन्नुहोस् केही गाह्रो पिरो नमान्नुहोस् भनेर बाटो खोलिदिँदाखेरि अब ऋषिले माग्नु पर्यो कि परेन? ऋषिले माग्नु पर्यो। अनि ऋषिले त्यो बेलामा अब इन्द्रसँग वरदान त माग्नु पर्यो। अब उहाँले के माग्नुहुन्छ भन्दा धन सम्पत्ति त पहिल्यै 80 करोडका माजन, 80 करोडका माजन धन सम्पत्तिले जलाएको थाहा छँदैछ, अब त जलाउने चिज माग्नुहुन्छ त, धन सम्पत्ति माग्नुहुन्न। अब घर त भएको, अब 80 करोडका माजनको घर उही मुताबिकको थियो होला, भएको घर पनि सबै दान गर्नु, भएको जग्गा जमिन पनि सबै दान गरेर त्यसरी सम्पूर्ण त्यागेर जङ्गल गइसकेपछि अब यिनी बाहिरी लौकिक धन सम्पत्ति माग्ने इच्छा त उहाँलाई हुन्छ त? उहाँलाई त्यो इच्छा हुँदैन, हो त्यो इच्छा हुँदैन। अनि उहाँले के माग्नुहुन्छ भन्दा उहाँ ध्यान गर्नुभएको उद्देश्य के को लागि हो? दुःख पुनभव सक शरीर सदभेदनम सम्मोह मरणम दुःखम तस्मा सम्मामि वासव। अरे उहाँको सुरुको उद्देश्य दुःख पुनभव सक शरीर सदभेदनम सक हे इन्द्र, अरे दुःख अहिले शरीर लिएको बहुत ठुलो दुःख हो, अहिले भाग्य भएर शरीर लिएको होइन, शरीर त दुःखी शरीर हो। अनि शरीर लिएपछि जरा बुढो हुनपर्छ, व्याधि रोगी हुनपर्छ, मरण मर्नुपर्छ, यो मृत्यु र अहिले यो जन्म र मृत्युको बिचमा कति दुःख छ अरे, अब बाँच्नको लागि खान पर्यो, खानको लागि खोज्न पर्यो,
खोज्नको लागि अनेक प्रकारको काम व्यवहार गर्न पर्यो। काम व्यवहार गर्दाखेरि एउटा एउटामा डाँड आरेस हुन्छ, तितो पिरो हुन्छ, टन्टा झगडा हुन्छ, अनेक प्रकारको यो खोजी गर्ने विषयबाट पनि भित्र समस्या उठ्ने छ कि छैन? समस्या उठ्छ, दुःखै छ। अनि नखाँदाखेरि भने खान पनि दुःखै छ। अरे मिठो भने पनि जिब्रामा मिठो भन्ने मात्रै छ, उता कट्ने बित्तिकै बिग्रियो पनि दुःख हो। खाइसकेर पनि ढुक्क छैन, दुःख नै छ। खाइसकेर पनि के छ? खाँदा पनि दुःख, खाइसक्दा पनि दुःख, नखाँदा पनि भोक लाग्दा पनि दुःख। सुख भन्ने छ त? अहिले बस्दा पनि दुःख, अहिले बसिराख्नु भएको छ, अहिले बसिराख्दाखेरि जाडो भए जाडैको दुःख, गर्मी हुँदा गर्मीको दुःख, अनि एकछिन बस्दाखेरि खुट्टा उता थिचेर त्यतै दुःख, यता फर्काइदिनु पर्यो, फर्काउँदा पनि दुःख, नफर्काउँदा पनि दुःख, अनि यहाँबाट फेरि घर जानु पर्यो ठन्डामा, त्यो पनि सुख भन्ने छ त? अहिले बाँचुन्जेल पनि दुःख, अनि त्यसै माथि फेरि जरा रोग, जरा वृद्ध हुँदै गइन्छ, अनि गाला चाउरीको पर्न थाल्छन्, छाला सबै चाउरीको पर्न थाल्छ, कपाल फुल्दै आउँछ, दाँत झर्दै जान्छ, अनि यहाँ हिँड्न पनि सब ताकत कमजोर हुँदै जान्छ, त्यतिखेर पनि सुख छ कि दुःख छ? अनि त्यसै मध्ये रोगी अनेक प्रकारका रोग व्याधले च्याप्छ शरीरमा, रोगले दुःख दिन्छ, घरि टाउको दुख्छ, घरि ज्यान दुख्छ, घरि कम्मर दुख्छ, घरि भुँडी दुख्छ, हो यो रोगी। त्यसै माथि बिस्तारामा पल्टिने रोगी, बिस्तारामा पल्टेर उठ्न नसक्ने भएको पनि दुःख, अनि मर्ने बेला पनि खुसीले मर्ने छन् त, मर्ने बेला पनि फेरि दुःख, उस्तै रोगले च्याप्छ, फेरि मर्न पर्छ, अब यिनलाई छोड्न पर्ने भयो, यी सबैलाई त्याग्न पर्ने भयो भने त्याग्न पर्ने दुःख, मर्ने बेला पनि दुःख र नमर्दा पनि दुःख, अनि त्यहाँबाट मरेर अब कहाँ पुगिने हो, मैले के कर्म गरेँ, म त पहिला लौकिकमा लौकिक कामगुणमा फसेर मैले नराम्रो काम पनि गरेँ, नहुँदो काम पनि कति गरेँ, अब म कहाँ पुग्छु, कुन नरकमा पुग्ने हो भने त्यतिखेर जलाएको पनि दुःख। अरे शरीरस्थ छ भेदनम, मर्ने वेदना पनि दुःख। अरे पुनः भव, मरेर फेरि जन्मिने पनि दुःख, मरिसकेर फेरि जन्मे पनि, जे जन्म लिए पनि जन्म लिइसकेपछि नै दुःख हो, सबै दुःख छ। अरे अनि फेरि सम्मोह मरणम दुःखम, यिनीहरू अझ दुःख चाहिँ केही नजानिकन अज्ञानताले मोह अन्धकारले मर्नु झन् दुःख। अरे केही नजानिकन मोह अन्धकार अज्ञानताले मर्नु नै झन् के हो दुःख, केही नजानिकन मर्नु दुःख। त्यसो हुँदाखेरि अहिले यो धर्म देशना गरेको किन हो भन्दा, तपाईँ हामी पनि अब एक दिन त सबै मर्नेवाला नै हौँ, एक दिन त मर्नै पर्छ, मृत्यु घुमिरहेको छ, कुन दिन भन्ने थाहा नभएको मात्रै हो, र मृत्यु घुमिरहेको छ नि, हो यो केही नजानेकिन केही नबुझिकन कहाँबाट आयो आयो किन आयो कहाँ जाने हो केही टुङ्गै छैन, अझै पनि लहै लहैमा अरेको भरमै केही नबुझिकन मरियो भन्दाखेरि त्यहाँभन्दा ठुलो दुःख छ त? अहिले त मनुष्य जन्म छ र बुझ्न सक्ने सामर्थ्य, यतिखेर साँच्चै खोज्ने व्यक्तिले बुझ्न सक्ने सामर्थ्य भएको समय हो, मरेर गिरियो यदि नरक गइयो या प्रेत भयो या पशु भइयो भने त्यहाँबाट बुझ्न सकिन्छ त? सकिँदैन। त्यस कारणले सम्मोह मरणम दुःखम, मोह अन्धकारले मर्न झन् दुःख। इन्द्र हे इन्द्र तस्मा, त्यस कारणले म यो दुःखबाट छुटकारा हुनलाई, दुःखबाट पार हुनको लागि, हो यो जन्म मृत्युको दुःख निभाउनको लागि मैले कोसिस गरेको हो। उहाँको उद्देश्य चाहिँ दुःख निभाउनलाई, इन्द्रले चाहिँ इच्छा गरेका छन् यिनलाई चाहिँ यहाँ बस्न दुःख छ, जङ्गलमा केही पनि छैन, बस्ने बिहार पनि छैन, त्यसो हो त पक्का पनि बिहारहरू माग्छन् होला भनेर उनले पनि, तपाईँलाई के चाहिएछ, तपाईँको वचनले म बहुत खुसी भएँ, त्यसो हो त मैले जे माग्नुहुन्छ म दिन्छु, केही गाह्रो पिरो नमानिकन माग्नुहोस् इन्द्रले। अनि हो यसरी माग्दाखेरि अब उहाँले चाहिँ धन सम्बन्ध त अवश्य माग्नुहुन्न, माग्नुहुन्छ त, खुसी लाग्यो त्यो ऋषिलाई, अब चाहिँ इन्द्रले दिने भए, यो मौका हो, अब इन्द्र दिने व्यक्ति आएपछि त माग्नुलाई मौका हो कि होइन, मौका हो भनेर चाहिँ खुसी हुँदै उहाँले पनि माग्नुहुन्छ, र के माग्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले ठिक छ, एक घन्टा भयो यहाँ टेकको रिकर्डिङ भएको छ, एक घन्टामा वर्ता भयो भने पनि टेकमा अड्दैन, र उहाँको मागाई चाहिँ भोलि जाम्ला ल, कसरी चाहिँ यो पार हुने माग्नुहुन्छ, के माग्नुहुन्छ, अब
त्यसलाई चाहिँ भोलि अगाडि बढाउँला। आजको देशना चाहिँ यही नै समाप्त गरौँ। समय पनि हेर्न पर्यो भनेर यसलाई भोलि अगाडि बढाउँला। सबैले अगाजा बन्दना पूजा गरौँ हजुर। माते भवन्तन्तरायो सुखेति गायुको भव अभिवादन सिद्धिस्त निच्छमूर्ण पचायिनो चत्तारो धम्म वर्धन्ति आयु वर्णो सुखम बलम साधु साधु सा